हेलो नमस्ते। आज मैले नयाँ भिडियो लिएर आएको छु। ब्लुटुथ मिनी पीसीबी बोर्ड हो। यसलाई चाहिँ हामीले पुरानो जुन होम थिएटरमा चाहिँ ब्लुटुथ डिभाइस हुँदैन त्यसलाई चाहिँ हामीले युज गर्न सकिन्छ र त्यो पुरानो होम थिएटरलाई चाहिँ हामीले फालेर चाहिँ नयाँ लिनु साटो हामीले यो सानो यो चिप चाहिँ हामीले यसमा चाहिँ लगाएर चाहिँ हामीले गानाहरू चाहिँ हाम्रो डाइरेक्ट मोबाइलसँग चाहिँ कनेक्टेड गरेर चाहिँ हामीले चाहिँ यसमा चाहिँ गाना बजाउन सकिन्छ। र यो चिप सानो पनि छ तर हाल्न पनि एकदम इजी छ, सजिलो छ। र यो हामी चाहिँ कसरी चाहिँ हाम्रो चाहिँ यो ओल्ड होम थिएटरमा चाहिँ हामीले यो मिनी जुन ब्लु चिप पीसीबी बोर्डलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ इन्स्टल गर्न सकिन्छ भनेर चाहिँ मैले जानकारी दिनलाई चाहिँ मैले यो भिडियो लिएर आएको छु। र साथै यो मेरो भिडियोलाई चाहिँ लाइक सेयर र सब्सक्राइब पनि, र साथै नयाँ साथीहरू चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ भिजिट गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला भन्दै मेरो यो भिडियो चाहिँ पुरा हेरिदिनु होला भन्दै अब हामी भिडियोतिर लागौँ है त। यो कसरी चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यसमा चाहिँ इन्स्टल गर्न सकिन्छ, कसरी चाहिँ हामीले यसलाई जोडान गर्न सकिन्छ त्यो पनि हेरौँ। हाम्रो चाहिँ जुन स्पिकर छ यो चाहिँ हाम्रो सिपियानो SP4400A को जुन यो मोडल छ यसमा चाहिँ USB पनि छैन र साथै ब्लुटुथ पनि छैन डिभाइस। यसमा चाहिँ हामीले कसरी चाहिँ यसलाई चाहिँ यो स्पिकरमा चाहिँ इन्स्टल गर्ने, कसरी चाहिँ जोडन गर्ने, यसमा हाम्रो यो पुरानो यो 5-in-1 मात्रै हो यसमा। र यो चाहिँ इन गर्न मिल्छ, जुन चाहिँ मोबाइलबाट बजाउनलाई मात्रै मिल्ने हो। यसमा चाहिँ अब हामी ब्लुटुथ जोइन गर्न जाँदैछौँ। र साथै यो भिडियो चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट चाहिँ गरिदिनु होला। अब है त हामी यसमा चाहिँ यो सानो चिपलाई चाहिँ हामी यसमा चाहिँ जोडन गरौँ है त। सानो चिपलाई चाहिँ मिनी ब्लुटुथ डिभाइसलाई चाहिँ हामीले इन्स्टल गर्नलाई चाहिँ यसमा चाहिँ पहिला सुरु हामी पछाडिको भाग यो खोलौँ। यो जुन स्क्रुहरू रहेको छ यो भागहरूलाई चाहिँ खोलौँ। जुन स्क्रुहरू छ यो चाहिँ हाम्रो चाहिँ प्लस स्क्रू हो। हामीले चाहिँ यसलाई चाहिँ प्लस स्क्रू ड्राइभर चाहिँ युज गर्न सकिन्छ। पहिला सुरु हामी यसलाई खोलौँ। यसरी हामीले बोर्डलाई चाहिँ रिमुभ गऱ्यौँ पहिला। अब हामीले यसको लागि चाहिँ हाम्रो जुन यो ब्लुटुथ डिभाइसको लागि चाहिँ हामीलाई चाहिने भनेको 5 भोल्ट। यसमा चाहिँ हामीलाई यसलाई चाहियो। अब यसमा चाहिँ हामीले यो मिनी जुन ब्लुटुथ पीसीबी बोर्ड छ यसको लागि चाहिँ हामीलाई चाहिने भनेको यो ग्राउन्ड, यो VCC यो भनेको भोल्टेज भइहाल्यो। यसमा चाहिँ प्लस भोल्ट आउँछ, यसमा माइनस भोल्ट आयो। यसमा चाहिँ हाम्रो चाहिँ जुन इनपुट यो साउन्डको छ यसमा चाहिँ लेफ्ट राइटको भइहाल्यो। यसमा चाहिँ ग्राउन्ड भइसकेपछि हामीले मेन कुरो यसमा चाहिँ 5 भोल्टको लागि चाहिँ यसमा दिनु पऱ्यो। यसलाई चाहिँ हाम्रो इनमा दिनु पऱ्यो भने चाहिँ इनको लागि हामी सबभन्दा राम्रो गर्नलाई चाहिँ हाम्रो इनपुट यो इनपुट डिभाइस भनेपछि इनपुट डिभाइस यो भइहाल्यो। यो लेफ्ट यो राइट यो ग्राउन्ड भइहाल्यो। यो लेफ्ट यो राइट यसमा चाहिँ हामीले यसबाट चाहिँ लिन सकिन्छौँ। यो जुन यो 3 पिन छ इजी छ यो जोड्नलाई। यो हाम्रो 1 यो ग्राउन्ड भइहाल्यो। यो लेफ्ट यो राइट यसरी चाहिँ हामीले यसलाई लेफ्ट राइट र यसलाई ग्राउन्ड यसरी हामीले यहाँ जोड्न सक्छौँ। र यसको लागि हामीलाई चाहियो 5 भोल्ट। 5 भोल्टको लागि चाहिँ हामी यसमा चाहिँ हेरौँ कुन चाहिँमा चाहिँ छ 5 भोल्ट। यसको बोर्ड चाहिँ हामी एकचोटि रिमुभ गरेर हेरौँ सजिलोको लागि। पहिला यसो लाइन झिकौँ। लाइन झिकेर चाहिँ यसको बोर्डलाई बाहिर निकाल्नु एकचोटि। त्यहाँबाट 5 भोल्ट निकालौँ। बाहिर निकाल्यौँ। बाहिर निकाल्यो भनेपछि अब यसमा हामी एकचोटि चेक गरौँ। अब ग्राउन्ड यही सम्झौँ। अब यसमा 5 भोल्ट, यसमा 11 भोल्ट भनेपछि ग्राउन्ड यही हो। ग्राउन्ड सेन्टर भनेपछि हामीले दुईवटा जुन यो 5 भोल्ट आएको छ यो 5 भोल्टको चाहिँ यसबाट चाहिँ हामीले यसको लागि चाहिँ भोल्टेज दिन सक्छौँ। यो 12 भोल्ट जुन यो रेगुलेटर एउटा ट्रान्जिस्टर लागेको छ यसमा चाहिँ ड्रप गरेर 5 भोल्ट निक्लेको छ। ग्राउन्डबाट यो ग्राउन्ड हामी यसबाट लिने, यसबाट चाहिँ प्लस भोल्ट लिने।
त्यो गरेर प्लस अनि हाम्रो जोड्ने जोइन्ट चाहिँ यसमा जोडेर यहाँ कनेक्सन गरेपछि हाम्रो यो प्रोसेसिङ डन हुन्छ। अब हामी यसलाई जोड्नतिर लागौँ है त। अब ब्ल्याकलाई माइनस ल्याउँ, यो ब्राउन टाइपलाई चाहिँ हामी प्लस भोल्ट ल्याउँ। साथै मेरो भिडियोमा चाहिँ थोरै नोइजहरू आइरहेछ, त्यसको लागि चाहिँ क्षमा प्राप्ति छौँ। नोइज आयो भन्दामा चाहिँ क्यान्सल नगरिदिनु होला। यसको लागि अब हामी सिलेक्टेड गरौँ, यो प्लस भोल्ट, यो माइनस भोल्ट। अब हामी पहिला यसलाई प्लस र माइनसको लागि चाहिँ हामी वायर जोइन गरौँ। यो ग्राउन्ड फर्स्टको, त्यसपछि सेकेन्डमा प्लस, यो चाहिँ 5 भोल्टको लागि। यो 5 भोल्टको लागि प्लस भनेपछि हामी यसको बोर्डमा पनि जोइन गरौँ, जुनमा चाहिँ यसमा चाहिँ प्लस भोल्ट आइरहेको छ यो थर्ड पिनमा। यो हामी यसबाट ग्राउन्ड ल्याउँ, यो भयो 12 भोल्ट। यसको हामी प्लस भोल्ट यसको यो लेगबाट ल्याउँ, लेगबाट ल्याउँ, ग्राउन्डलाई यहाँबाट ल्याउँ, ग्राउन्डलाई यहाँबाट ल्याउँ, प्लसलाई यहाँबाट ल्याउँ। अब हामी यसलाई अडियोतिर जाउँ। अडियोमा चाहिँ हामी 3टा वायर ल्याउँ, 3टा रेड, येल्लो र अर्कोलाई चाहिँ यो ओरेन्ज टाइप। यसलाई राइट बनाऊँ, यसलाई ग्राउन्ड बनाऊँ, यसलाई लेफ्ट बनाऊँ। यसरी गरौँ। यसरी यो साइडलाई नै थोरै लामो राख्दाखेरि अर्कोमा टच हुनसक्छ। यसलाई थोरै काटेर सानो बनाएर चाहिँ हामीले जोइन गरौँ। यसको लागि यो चाहिँ हाम्रो यो चाहिँ डिभिडीको 5-in-1 भइहाल्यो। यो चाहिँ हाम्रो जुन मोबाइलको चाहिँ अक्सबाट चाहिँ बजाउनलाई चाहिँ यो चाहिँ सिडी इनमा चाहिँ हामी चाहिँ यसलाई दिउँ। यो भनेको लेफ्ट राइट र यो ग्राउन्ड, यो चाहिँ माथिसँग ग्राउन्डसँग चाहिँ कनेक्सन हुन्छ। यसलाई चाहिँ हामी पहिला सुरु यसरी कनेक्सन गरौँ। मिनी ब्लुटुथ डिभाइस छ, यो चाहिँ हामीलाई यो चाहिँ जोड्नलाई चाहिँ सजिलो पनि छ र साथै यसले भित्र हामीले जुनै कुनामा पनि हामीले यसलाई चाहिँ राख्न मिल्छ यसलाई। त्यही भएर यो पुरानो जुन होम थिएटरहरू छ हाम्रोमा, यसमा ब्लुटुथ भएन। अहिलेको टाइममा ब्लुटुथ युएसबी हुन्छ। त्यही कारणले चाहिँ अर्को नयाँ किन्नुभन्दा यसमै हामीले चाहिँ यो चाहिँ इन्स्टल भन्नाले युज गर्न सकिन्छ। त्यो गर्दाखेरि हामीले नयाँ होम थिएटरको जरुरत छैन। यसै भएर हुन्छ जुन यो हामीले ग्राउन्ड थियो ग्राउन्डमा लगाइहाल्यो, यो लेफ्ट यो राइट यसरी हामीले लगायौँ। जम्मा यसमा जोड्ने यति नै 5 कलर वायरलाई चाहिँ हामीले यसरी जोइन गर्न सक्छौँ। यसरी जोइन गरिसकेपछि यसलाई अब हामीले कुनै पनि ठाउँमा हामीले यसलाई सेटअप गर्न सकिन्छ, यो कुनातिर अथवा कता हुन्छ। अब पहिला सुरु हामी यसलाई यसरी यहाँ जुन यो उसमा छ यसरी चाहिँ अब हामी यसमा चाहिँ जोइन गरौँ। यो आइरनलाई हामी यता साइडमा सार्दिउँ। अब हामी यसलाई यसरी टच नहुने गरेर यसरी चाहिँ हामी यो साइडमा ल्याउँ। ल्याएर अब हामी यसमा यसलाई प्याक गरौँ। यो प्याक गर्दाखेरि थोरै घुम्दैछ वायर, यसलाई एक फोनको यसरी लगाएर यसरी यहाँनिर राखौँ। र साथै चारवटा स्कुपलाई चाहिँ हामी यसमा लगाउँ। अब यसलाई चाहिँ हामी एउटा कुनामा जस्तै यसलाई यहाँनिर पनि यसलाई राख्न सक्छौँ। पहिला सुरु यो जोडेको ठिक भएको भनेको चाहिँ चेक गरौँ।
साउन्ड पनि यसमा आइरहेछ कनेक्सन पनि भयो हेर्नुहोस् यसरी चाहिँ हामीले यो जोड्न सक्यौँ इजी पनि छ जोड्नलाई सजिलो पनि छ यसै कारणले चाहिँ यो पुरानो होम थिएटरलाई चाहिँ हामीले थ्रो गर्नुभन्दा यसलाई फाल्नुभन्दा यसलाई हामीले यसरी चाहिँ बनाउन सकिन्छ र यसो गर्दाखेरि नयाँ स्पिकर किन्न होम थिएटर किन्न पनि जरुरत छैन क्वालिटी सेम टु सेम हो साउन्ड एकदम राम्रो छ अब यसलाई चाहिँ हामीले चाहिँ यो साइडमा चाहिँ कतै यसलाई चाहिँ हामीले चाहिँ यसरी राख्न सक्छौँ यो चाहिँ हामी अब यो यता साइडतिर लगाएर चाहिँ यो हामी प्याक गरेर फेरि हामी गाना सुन्नेवाला छौँ है ल कसरी राख्ने यो राखौँ अब हामी यसलाई यो साइडमा यसरी साइडमा चाहिँ यसलाई चाहिँ हामी यसरी साइडमा जोइन गरिदिन्छौँ यसलाई हामीले चाहिँ यसले चाहिँ पकालेर चाहिँ हामी यो साइडमा राखिदिन्छौँ नभए यो साइडमा हामी राखौँ अब यो हामीले यसरी चाहिँ यसलाई चाहिँ ग्लु स्टिक मजाले लगाएर यो किनभने बज्दाखेरि यसमा आवाज धेरै आउने हुन्छ त्यो कारणले चाहिँ यो तल झर्न सक्छ यसलाई अलि राम्रोसित यो ग्लुगनले पनि हुन्छ ग्लुगन चाहिँ मसँग अहिले नभएर ग्लु मात्रै छ यसरी चाहिँ लगाउन चाहिँ हामीले सकिन्छ गनै चाहिन्छ भन्ने छैन जसरी हुन्छ यसलाई काम चाहिँ हामीले गर्न सकिन्छ थोरै यसलाई थोरै वायरलाई पनि हामीले यसरी चाहिँ यहाँनिर राख्न सक्छौँ अब यो चाहिँ अब यो फिक्स भयो यसरी चाहिँ हामीले यो जुन यो चाहिँ मिनी ब्लुटुथ डिभाइसलाई चाहिँ हामीले चाहिँ पिसिबी बोर्डलाई चाहिँ हामीले यसरी चाहिँ पुरानो जुन होम थिएटरमा चाहिँ हामीले यसरी राख्न सकिन्छ यसमा जोइन गर्न सकिन्छ अब यो हाम्रो सक्सेस भएको छ यसलाई अब हामी प्याक गरेर एकचोटि हामी फेरि सोच्छौँ यो मेरो भिडियो कस्तो लाग्यो प्लिज मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला अब यसलाई म प्याक गर्दैछु थोरै यसलाई नै मिलाउँ थोरै निक्लेको रहेछ थोरै निक्लेकोलाई थोरै यहाँभित्र चाहिँ यसरी चाहिँ हामी थोरै यसलाई प्रेस गरेर यो चाहिँ करेन्ट नलागोस् भनेर राखेको तर अब यसलाई यसरी हामी यहाँभित्र राख्दछौँ अब चाहिँ हामी स्क्रुप लगाउँ सबैमा अब यो चाहिँ अब रेडी भयो हामीले यसभित्र चाहिँ जुन यो मिनी ब्लुटुथ बोर्डलाई चाहिँ हामीले यहाँभित्र हालिसक्यौँ अब यसलाई हामी बजाएर हेर्छौँ अब यसमा हामी बजाएर हेर्छौँ अब ब्लुटुथ डिभाइस छ मिनी यसलाई चाहिँ हामीले यसरी इन्स्टल गर्न सकिन्छ जुन पुरानो जुन होम थिएटरमा चाहिँ साथै यो मेरो भिडियो चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला कोही साथीहरूले चाहिँ मेरो जुन च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र साथै नयाँ भ्युअर्सहरू चाहिँ मेरो युट्युब च्यानलमा भिजिट गर्नुभएको छ भने प्लिज सब्सक्राइब र बेल आइकन पनि प्लिज भन्दै आजको यो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु।